नमस्ते साथी, तपाईँलाई स्वागत छ टेस्टन शर्मा। आजको यस भिडियोमा चाहिँ हामी साउमीको एउटा बजेट एयरफोनको बारेमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ, जसको प्राइस चाहिँ 749 रुपिस छ दराजमा, होइन। सो आजको यस भिडियोमा चाहिँ म तपाईँलाई त्यो प्रडक्टको चाहिँ अनबक्सिङ अथवा त्यो एयरफोन भनौँ, त्यो एयरफोनको चाहिँ अनबक्सिङ प्लसमा चाहिँ त्यसलाई टेस्ट आउट गरेर एउटा बेसिक रिभ्यू पनि दिनेछु। र हामी ट्राई गर्नेछौँ यो कुरा टेस्ट आउट गर्नको लागि कि 749 रुपिजमा त्यो प्रडक्ट चाहिँ जस्टिफाएबल छ कि छैन, भ्यालु फर मनी छ कि छैन भनेर। सो सबैभन्दा पहिला चाहिँ अनबक्सिङतर्फ लागौँ र त्यस पछाडि चाहिँ त्यसको एउटा सानो बेसिक रिभ्यू पनि तपाईँहरूले पाउनुहुनेछ। ओके, सो अब अनबक्सिङ यसको स्टार्ट गरौँ, होइन। सो हिजै चाहिँ मैले बाई मिस्टेक होइन अर्को एयरफोनको जुन रिभ्यू गर्न खोज्दै थियो, अनबक्स गर्न खोज्दै थियो, त्यति बेला चाहिँ मैले यो प्याकेट चाहिँ त्यति बेलै कट गरिसकेको थिएँ, होइन, बाई मिस्टेक। सो अब यो काट्ने कुरै भएन। सो अब डाइरेक्टली भित्र प्याकेटमा चाहिँ हेरौँ के रहेछ भनेर। सो एज युजुअल बिलहरू, सो बिल्स छन् होइन, यसलाई साइडमा हालिदिउँ र त्यहाँदेखि चाहिँ अझै हेरौँ प्याकेटमा अझै के छ। अब त्यस पछाडि चाहिँ यो चाहिँ साउमीको एयरफोनको प्याक छ, होइन। सो अब यो कभरलाई चाहिँ, यस कभरमा चाहिँ केही पनि छैन, सो यसलाई पनि साइड हालिदिउँ। र त्यस पछाडि चाहिँ अब यस्तो खालको चाहिँ यो चाहिँ प्याकेट तपाईँले देख्न सक्नुहुन्छ साउमीको बेसिक एयरफोनको। सो रेडमी एयरफोन्स भनेर लेखिएको छ, होइन। र त्यस पछाडि चाहिँ यो एयरफोनको बारेमा चाहिँ केही डिटेल्सहरू छन् यहाँ, होइन। सो तपाईँहरूले चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। अनि त्यहाँदेखि साउमीको स्टिकर छ र यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भेटेँ मैले, केही स्क्र्याच एन्ड चेक भनेर भनिरहेको छ। सो यसलाई स्क्र्याच गरौँ के रहेछ त यहाँ हेरौँ। सायद यहाँ सिरियल नम्बर होला जसले कि प्रोडक्ट जेन्युन छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नलाई हेल्प गर्छ होला। सो हामीले सायद साउमीको वेबसाइटमा गएर चाहिँ यो सिरियल नम्बर हालेर चाहिँ चेक गर्न सक्छौँ प्रोडक्ट जेन्युन छ कि छैन भनेर। सो त्यसको लागि चाहिँ यो हो जस्तो चाहिँ मलाई लागिरहेको छ, होइन, आइ एम नट एक्ज्याक्टली स्योर, बट मलाई चाहिँ त्यस्तै लाग्यो। सो दिस इज द प्याकेज, होइन। सो अब यो प्याकेज यसलाई चाहिँ यसलाई पनि ओपन गरौँ र यहाँभित्र हेरौँ के रहेछ। सो सबैभन्दा पहिला त हामीले एउटा यो मेनुअल गाइड चाहिँ भेट्न सक्छौँ, होइन। सो एउटा सानो मेनुअल गाइड छ 2 पेजको। सो यसलाई पनि साइडमा हालिदिउँ मेनुअल गाइडलाई। त्यस पछाडि अझै के छ हेरौँ। ओके, सो त्यस पछाडि चाहिँ हाम्रो यो एयरफोनको प्याक भइहाल्यो। यसमा चाहिँ यो एयरफोन छ, होइन, यसलाई एकछिन साइडमा हालौँ। अनि त्यहाँदेखि चाहिँ एयरबड्स, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, होइन, र यो चाहिँ दिएको छ साउमीले। सो द्याट इज इम्प्रेसिभ, यो त अफकोर्स दिनै पर्ने हो, होइन, किनकि यो बजेटको एयरफोनमा सबैमा लघु एयरबड्स आउँछ नै। सो यो चाहिँ एयरबड्स, अब कानको साइज ठुलो सानो भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ एयरबड्सले धेरै हेल्प गर्छ। र प्लसमा यदि केही गरी तपाईँको एयरफोनको एयरबड्स निक्लेर हराइहाल्यो भने पनि त्यस्तो बेलामा पनि धेरै युजफुल हुन्छ। सो यो सब कुरालाई पनि अलिकति साइड लगाउँ, होइन, र कुरा गरौँ यसको एयरफोनको। सो फर्स्ट इम्प्रेसन चाहिँ दामी छ, होइन, सबै कुरा ठिक छ। फर्स्ट इम्प्रेसन चाहिँ साँच्चीकै दामी लागिरहेको छ। अब चाहिँ हामीले म चाहिँ यसलाई चाहिँ एकछिन युज गर्छु अनि त्यस पछाडि टेस्ट आउट गर्छु, होइन, डिफ्रेन्ट डिभाइसमा, प्लसमा चाहिँ भोइस टेस्टिङ, कल टेस्टिङ, होइन, सबै कुरा गर्छु र त्यस पछाडि चाहिँ फेरि फर्केर आउँछु तपाईँहरूलाई। अनि त्यस पछाडि चाहिँ एउटा बेसिक रिभ्यू चाहिँ तपाईँहरूलाई दिनेछु यो प्रडक्टको बारेमा। ओके, सो मैले लगभग 1.5 घन्टा जति यो एयरफोन युज गरेँ, होइन, र त्यस पछाडि चाहिँ यसलाई डिफ्रेन्ट एस्पेक्टबाट चाहिँ टेस्ट आउट गरेर हेरेँ मैले डिफ्रेन्ट डिभाइसमा, प्लसमा चाहिँ कल गरेर कल क्वालिटी पनि चेक गरेँ र त्यहाँदेखि चाहिँ गेम खेलेर पनि हेरेँ। सो डिफ्रेन्ट पोसिबल एस्पेक्टबाट चाहिँ मैले यसलाई टेस्ट आउट गरेर हेरिसकेको छु र त्यस पछाडि चाहिँ यसको अब केही फाइन्डिङ्सहरू छ। अब यसको प्राइस पोइन्टलाई ध्यानमा राख्दाखेरि चाहिँ त्यस्तो खासै मैले धेरै निगेटिभ पोइन्ट्सहरू चाहिँ भेटेको छैन, तर केही केही फ्लहरू चाहिँ मैले भेटेको छु। सबैभन्दा पहिला चाहिँ त्यो फ्लहरूको बारेमा कुराकानी गरौँ र त्यस पछाडि यसको पोजिटिभ पोइन्टहरूको बारेमा त हामी कुरा गर्ने नै छौँ। सो यसको फ्लप पोइन्ट चाहिँ मैले के भेटेँ भन्दाखेरि, यसको जुन एयरबड्स छ नि, यसको ग्रिपिङ चाहिँ त्यस्तो बवाल छैन, होइन। अब यो ग्रिपिङ किन बवाल छैन भन्नुपर्दाखेरि चाहिँ अब यो एयरफोनकै गल्ती पनि होइन, किनकि हामीले इन एयरफोन लिएको भए चाहिँ यसको जुन एयरबड्स हुन्छ नि पुरा कानमा चाहिँ अलिकति यो जुन ठुलो हुन्छ, म चाहिँ तपाईँहरूलाई कम्पेयर गरेर देखाइदिन्छु। जस्तै कि मेरो अर्को एयरफोनमा चाहिँ छ, होइन,
यो यहाँ से तपाईले यसको इयरबड्सहरु हेर्न सक्नुहुन्छ। यसको डिजाइन तपाईले हेर्न सक्नुहुन्छ भने यदि क्यामेरामा भिजिबल छ भने हेर्नु होला। यसको जुन डिजाइन छ नि यो के हुन्छ भन्दाखेरि पुरा हाम्रो एयर कानको चाहिँ पुरा इनसाइडमा गएर मजाले ग्रिप भएर चाहिँ बस्छ हैन। सो यसलाई इन इयरफोन भन्छ। सो यो कुरा नभएको कारणले गर्दाखेरि यसको ग्रिपिङ चाहिँ त्यस्तो मजाको स्ट्रङ छैन र त्यसको कारणले अरुको पनि केही प्रब्लमहरु छ त्यो पनि म तपाईहरुसँग डिस्कस गर्छु। सो सबैभन्दा अब प्र्याक्टिकली देखाउनु पर्दाखेरि प्रब्लम के छ भन्दाखेरि अब सपोज तपाईले यो कानमा लाउनु भएको छ हैन, अब बाई मिस्टेक केही कुराले चाहिँ तपाईको यसमा वायरमा छोएर अथवा केही गरी यदि थोरै पनि तानियो एकदम हल्का फोर्स लाएर पनि तानियो भने चाहिँ यो चाँडै चाहिँ यो कानबाट चाहिँ फुत्किहाल्छ। सो त्यो ग्रिपिङ चाहिँ खासै स्ट्रङ छैन तर त्यसले खासै प्रब्लम गर्छ जस्तो मलाई लाग्दैन, प्रब्लम चाहिँ हुँदैन हैन। किनकि तपाईले अब यो हामीले लगाएर त्यस्तो तान्ने तौता गर्ने काम त हामी गर्दै गर्दैनौँ। सो हुन त इन इयरफोनै छ भने पनि अलिकति बढी फोर्स लाउनु पर्छ तर त्यो पनि तान्नुभयो भने निक्लिन्छ, त्यो इयरफोन पनि निक्लिन्छ। तर यसको चाहिँ अलिकति एकदम थोरै फोर्स लाउँदा पनि निक्लिन्छ। सो एउटा त्यो चाहिँ अलिकति फ्लो छ र त्यसकै कारणले गर्दाखेरि यसको इयरबोर्डको डिजाइनकै कारणले गर्दाखेरि अर्को पनि एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि यसले चाहिँ बाहिरको जुन साउन्ड हुन्छ नि इन्भाइरोमेन्टको साउन्ड हुन्छ त्यो चाहिँ एकदम मजाले चाहिँ ब्लक गर्दैन हैन। ब्लक चाहिँ गर्छ गर्दै गर्दैन भन्ने कुरा चाहिँ हैन, ब्लक चाहिँ गर्छ तर एकदम मजाले चाहिँ ब्लक गर्दैन। सो यदि तपाईँ ट्राभल गर्ने बेलामा अथवा तपाईँ गाडीमा हुनुहुन्छ त्यति बेला यदि तपाईँ इयरफोन सुन्दै हुनुहुन्छ भने बाहिर चाहिँ यदि बढी हल्ला छ भने त्यस्तो बेलामा चाहिँ अलिकति डिस्टर्बिङ चाहिँ हुनसक्छ तर डेफिनेटली अलिकति भोल्युम बढाएर यदि तपाईँले युज गर्नुभयो भने त्यस्तो खासै फरक चाहिँ पर्दैन। तर त्यो कुरा चाहिँ अलिकति फ्लो चाहिँ मैले भेटेँ हैन। सो मलाई चाहिँ के लाग्छ मैले यो पोइन्ट चाहिँ किन इन्क्लुड गरेको भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि यो प्राइस पोइन्टमा जुन 749 रुपिसमा चाहिँ हामीले जुन किनेछौँ सो यो प्राइस पोइन्टमा सायद यो एउटा इन इयरफोन डिजाइन पनि पोसिबल थियो हैन, चाउमिनले दिन सक्थ्यो तर त्यो चाहिँ छैन। सो त्यही भएर चाहिँ मैले यो पोइन्ट चाहिँ इन्क्लुड गरे हो। सो खासमा भन्नुपर्दाखेरि फ्लो चाहिँ मैले त्यति मात्र भेटेँ हो, अरू चाहिँ यो प्राइस पोइन्टमा खासै त्यस्तो केही फ्लो चाहिँ भेटिनँ। सो अब पोजिटिभ कुरा गर्नुपर्दाखेरि यसको बारेमा राम्रो के छ राम्रो पोइन्ट्स के छ भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ अब यसको पोजिटिभ पोइन्ट सबैभन्दा फर्स्ट इम्प्रेसिभ पोइन्ट त के छ भन्दाखेरि यसको बिल्ड क्वालिटी हैन। अब यसको यही ज्याक हेरी हाल्नुहोस्, मेन प्रब्लम आउने भनेको यही हो हैन, यसमै प्रब्लम आउँछ मेनली चाहिँ। र यो यसको बिल्ड क्वालिटी चाहिँ एकदम दामी छ हैन। सो त्यति खासै एकदम छिट्टै प्रब्लम आइहाल्ला भन्ने चाहिँ छैन तर डेफिनेटली प्रब्लम त आउँछ नै, त्यो त फिक्स नै हो हैन। किनकि मैले पहिला पनि यस्तै प्रिमियम इयरफोनहरू पनि युज गरेको छु, एक डेढ वर्षपछि त्यो प्रब्लम आइ नै हाल्छ तर त्यही पनि केही छैन, त्यति समयको लागि कमसेकम एकदम ड्युरेबल हुन्छ, एकदम स्ट्रङ छ हैन। सो बिल्ड क्वालिटी यसको यहाँ पनि आउटपुट ज्याक नजिकको पनि दामी छ र त्यहाँदेखि चाहिँ तपाईँले यसको माइक क्लिपिङ देख्न सक्नुहुन्छ हैन। यसको माइक क्लिपिङको पनि बिल्ड क्वालिटी एकदमै दामी छ र माइक क्वालिटी पनि दामी छ। एन्ड प्लसमा चाहिँ अर्को अब पोजिटिभ पोइन्टको कुरा गर्नुपर्दाखेरि हामीले कल गर्दाखेरि चाहिँ नोइज क्यान्सलेसन हैन छ यसमा हैन, अलि थोरै भए पनि बाहिरको जुन साउन्ड छ त्यसलाई चाहिँ अलिकति नर्मलाइज गर्छ हैन, रिड्युस गर्ने ट्राई चाहिँ गर्छ। सो मजाले चाहिँ यदि क्राउडेड प्लेसमा बसेर यदि तपाईँ इयरफोन यो इयरफोन लगाएर कुरा गर्दै हुनुहुन्छ भने पनि तपाईँले कन्भर्सेसन चाहिँ मजाले गर्न सक्नुहुन्छ, त्यस्तो खासै चाहिँ प्रब्लम हुँदैन। सो त्यो पनि एउटा पोजिटिभ पोइन्ट हो। सो बिल्ड क्वालिटी भइहाल्यो, त्यहाँदेखि माइक क्वालिटी भइहाल्यो। अब यसको साउन्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि साउन्ड क्वालिटी यो बजेट रेन्जमा एकदम दामी छ हैन, बेस पनि एकदम खतरनाक छ। मतलब खतरनाक भन्नाले एकदम अब यो प्राइस रेन्जको मा चाहिँ बसेर मैले कुरा गरेर त्यो कुरा चाहिँ ध्यानमा राखेर योभन्दा बढी दामी बेस भएको अथवा बढी राम्रो साउन्ड क्वालिटी भएको इयरफोन पाइँदैन भन्ने खालको कुरा गरे हैन मैले। यो बजेटमा चाहिँ एकदम साउन्ड क्वालिटी बेस क्वालिटी सबै कुरा दामी नै छ हैन। अनि मैले एउटा के भन्छ इम्पोर्टेन्ट पोइन्ट चाहिँ इन्क्लुड गर्नै बिर्सेछु हैन। सो त्यो चाहिँ अब गेमिङको बारेमा छ। सो गेमिङको लागि चाहिँ इयरफोन कस्तो छ भनेर सोध्नुभयो भने चाहिँ गेमिङको लागि यो इयरफोन बेसिकली चाहिँ एकदम ठिक छ। मतलब अन एभरेजमा यदि तपाईँ एउटा बेसिक गेमर हुनुहुन्छ भने चाहिँ तपाईँले मजाले यो इयरफोन युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले पब्जी खेल्नुहुन्छ भने पनि त्यति बेला पनि हामीले पब्जी खेलेर पनि मैले टेस्ट आउट गरेँ हैन। सो र त्यति बेला चाहिँ त्यो राइट लेफ्ट फुट स्टेप हुन्छ नि, सो त्यो कुरा चाहिँ डिटेक्सन चाहिँ राम्रो नै छ, तपाईँले मजाले त्यो चाहिँ थाहा पाउन सक्नुहुन्छ। तर तपाईँ एउटा हार्डकोर गेमर हुनुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ डेफिनेटली अब गेमिङको लागि चाहिँ गेमिङ हेडसेट अथवा गेमिङ इयरफोनहरू नै आउँछ। सो तिनीहरूसँग चाहिँ कम्पेयर गर्न मिल्दैन, तर तपाईँ एउटा बेसिक गेमर हुनुहुन्छ भने चाहिँ तपाईँले मजाले यो इयरफोन चाहिँ गेमिङको लागि पनि युज गर्न सक्नुहुन्छ, त्यस्तो खासै केही पनि प्रब्लम चाहिँ तपाईँहरूलाई आउँदैन। सो अब चाहिँ कुरा गरौँ भन्दाखेरि कि यो एउटा भ्यालु फर मनी प्रोडक्ट हो कि होइन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ भन्छु मेरो रिकमेन्डेसन अनुसारले र मेरो अनुसारले चाहिँ यो डेफिनेटली पनि एउटा भ्यालु फर मनी प्रोडक्ट मजाले हो हैन। यदि तपाईँले चाहिँ इयरफोन लिन खोज्दै हुनुहुन्छ भने यो प्राइस रेन्जमा चाहिँ तपाईँले साउमीको यो बेसिक इयरफोन चाहिँ मजाले लिएर युज गर्न सक्नुहुन्छ। तर
तर यदि तपाईसँग अलिकति भए पनि थोरै बजेट छ हैन तपाई अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि Xiaomi कै अथवा अरु पनि कुनै ब्रान्डेड इयरफोन जुन कि इन इयरफोन छ मैले अघि जुन देखाएको थिए इयरफोन डिजाइन जुन कि भित्रैसम्म मजाले जुन फिट हुन्छ त्यस्तो खालको इयरफोन लिनु भयो भने चाहिँ झनै बेटर किनकि त्यसले चाहिँ तपाईलाई बाहिरको नोइज रिड्यूस गर्नलाई पनि अलिकति हेल्प गर्छ र प्लसमा चाहिँ ग्रिपिङ पनि राम्रो हुन्छ हैन सो त्यही भएर यदि तपाईहरुसँग अप्सन छ भने चाहिँ त्यस्तो खालको इयरबड्स चाहिँ त्यस्तो डिजाइन भएको त्यस्तो खालको इन इयरफोन चाहिँ युज गर्नु होला लिनु होला यदि छैन भने यो प्राइस रेन्जमा चाहिँ तपाईले यो इयरफोन चाहिँ मज्जाले लिन सक्नुहुन्छ त्यस्तो खासै केही पनि प्रब्लम छैन हैन सो मेरो रिकमेन्डेसन त्यही रहन्छ यो प्राइस रेन्जमा चाहिँ बेस्ट नै हो सो अब इयरफोन को बारेमा हामीले कुरा गरि नै सक्यौ सो लगभग लगभग अब यो भिडियोको हामी लास्ट तिर आइसकेको छौ तर आज यस भिडियोमा चाहिँ म तपाईसँग अलिकति अरु पनि केही कुरा गर्न चाहन्छु कि अब केही दिन देखि चाहिँ हामीले भिडियो बनाइराको छौ र विशेष गरेर सबै भिडियोहरू इयरफोन रिलेटेड भइरहेको छ हैन सो तपाई पनि सायद अब सोच्दै सोचिराख्नु भयो होला कि खाली इयरफोन मात्र आइरहेको छ सो यदि तपाईसँग केही अरु प्रोडक्टको यदि तपाई रिभ्यू हेर्न चाहनुहुन्छ अथवा केही अरु टपिकमा चाहिँ तपाई चाहनुहुन्छ कि मैले भिडियो बनाऊ भने चाहिँ डेफिनेटली तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला हैन अनि जे भए पनि कमेन्ट चाहिँ गर्नुस् के किनकि तपाईको कमेन्टले चाहिँ डेफिनेटली मलाई चाहिँ मोटिभेट गर्छ नि अझै धेरै भिडियोहरू बनाउनको लागि रेगुलरली भिडियोहरू लिएर आउनको लागि सो चाहे कमेन्ट अब नेगेटिभ होस् पोजिटिभ होस् जे भए पनि कमेन्ट गर्नुस् हैन त्यसलाई डेफिनेटली मैले एड्रेस गर्ने नै छु हैन सो यति भन्दै म आजको यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु हस्त नमस्ते जय नेपाल